पन्ना गर्दौन भनेर हिजो कसम खाएर संसदमा छिरेको रासपा आज राजदूत नियुक्तिमा बिलो चाहियो भन्दै हिँडेको छ। मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो। गिरीबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरीबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। पूर्ण इजालासले गरेको फसेलालाई फेरि उजुरी माग्ने भनेर गृहमन्त्रीले सदनमा जवाफ दिनुभयो। गिरीबन्धु टी स्टेटको बारेमा सर्वोच्चको फैसला कार्यान्वयन गर्दा अर्को उजुरी माग्नुपर्छ। अदालतको आदेशको अक्षरशः पालना हुने कुराको पनि जानकारी गराउन चाहन्छु यहाँलाई। गिरीबन्धु टी स्टेटको कुरा आयो, क्यान्टेनमेन्ट आउँछ कि आउँदैन गृहमन्त्रीज्यू? कि मुटु थर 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 भइराखेको छ, त्यो भएर क्यान्टेनमेन्ट घोटाला सबभन्दा ठुलो अपराध हो यो देशको, त्यो चाहिँ फाइल खोल्नु पर्यो। फेरि मेरो मुटु चेक गर्नुभएको छ। तपाईँसँग मात्र होइन, कसैसँग पनि म आफ्नो मुटु जचाउन तयार छु। मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो। सहकारी अपचलन भएको छ, उहाँ गृहमन्त्री हुँदाहुँदै त्यो सहकारीमा प्रभाव पार्छ कि पार्दैन छानबिन गर्दाखेरि? म संलग्न भएर 1 अर्ब रुपियाँ ऋण आफैले निवेदन दिएर माग गरेको प्रमाण मसँग छ भनियो, मैले प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सकिएन। मेरो चरित्र हत्या भयो, लान्छना म माथि लगाइयो, म अझै पनि त्यो प्रमाण कुरिरहेको छु, तर प्रमाण प्राप्त भएन। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25 वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 2 महिनाभित्र विगतमा भएका 25 वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ, बालमन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत् जनकपुरको 9,000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, जहाँसम्म ठुला काण्डहरूको बारेमा हिम्मत छ भन्ने विषयमा प्रश्न आएको थियो, गिरीबन्धु यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए, म सम्मानित सदन मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरीबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरीबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। त्यो सँगै सामान्य सभामुख महोदय मार्फत म जानकारी गर्न चाहन्छु, सुन काण्डको फाइल के भयो भनेर यहाँले भन्नुभएको छ, म सुन काण्डका विषयमा पनि थोरै जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सामान्य सभामुख महोदय, लगभग बन्द भइसकेको यो फाइल पुनः खोल्दा मिति 2084/2 गते बरामद भएको 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म कुल 3,194 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको छ, जस अन्तर्गत अनुसन्धानका क्रममा नेपाली नागरिक 14 जना, भारतीय नागरिक 4 जना, चिनिया नागरिक 2 जना र गरी जम्मा 20 जना पक्राउ परेका छन्। अवैध हतियार बरामद भएको छ, अवैध सुन बरामद भएको छ, अवैध स्रोत नखुलेको रकम बरामद भएको छ, भारतीय रुपियाँ अमेरिकी डलर लगायत बरामद भएको छ, कृत्य कागजातहरू बरामद भएका छन्। फाइल नै खोल्ने क्रममा सामान्य सभामुख महोदय, सुनकाण्डको फाइल, सुनकाण्डको प्रतिवेदन किन खोलिएन भन्ने कुरा भनिएको छ। त्यस प्रतिवेदनमा राज्यका महत्त्वपूर्ण सूचनाहरू भएका हुनाले ती राज्यका महत्त्वपूर्ण सूचनाहरू सार्वजनिक हुँदा त्यसले सुरक्षा चुनौतीहरू थप्दछन्। तर जो कोहीको अध्ययन र अनुसन्धानका लागि यो फाइल खुला छ, यो प्रतिवेदन खुला छ र खोलिएको यो फाइल मार्फत मैले अघि भने जस्तै 20 जना पक्राउ परिसकेको जानकारी म गराउन चाहन्छु र सामान्य सभामुख महोदय, त्यो सँगसँगै खुलेका अन्य फाइलबारे जानकारी गराउन चाहन्छु। भुक्तानी सेवा प्रदायकको संलग्नतामा पेवल नेपाल प्राइभेट लिमिटेड सजिलो पेमेन्ट सर्भिस मार्फत ती खातामा निक्षेप लिई एजेन्ट मार्फत स्थानान्तरण गरी
अपराधजन्य कार्यबाट प्राप्त मुद्रा निर्मूलीकरण र भुक्तानी गरिएको देखिन्छ। कुल कारोबार 1,08,00,000,000 रहेको भाउचर डिपोजिट गरी 81,00,000,000 बराबरको कारोबार गरेको देखिएको र सो कार्यमा संलग्न सञ्चालक समिति कर्मचारी एजेन्ट गरी 8 पक्राउ परिएको फाइल पनि केन्द्रीय अनुसन्धान ब्युरोले खोलेको छ। अस्ट्रेलिया, दुबई, कोरिया लगायत विदेशमा रेमिटेन्सहरू पठाइएको रकम वैध प्रतिक्रियाबाट नेपाल नभित्र्याई उक्त रकम विदेशबाट नै अन्यत्र स्थानान्तरण गरी अवैध सुन कारोबार मार्फत मुद्रा नेपालमा रेमिटेन्स प्राप्त गर्ने व्यक्तिहरूले विभिन्न बैङ्क खातामा निक्षेप गरेको खुल्न आएको छ। यो बारे जानकारी गराउन चाहन्छु। अवैध सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कको ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप कृत्य गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्। क्रिप्टो करेन्सी माइनिङ विषयमा सिटिभिटीको तालिम केन्द्रमा केओआइसिए भन्ने कोरियन कम्पनीले निर्माण गरेको आइटी बिल्डिङलाई उपलब्ध गराएको कम्प्युटर र सर्भर प्रयोग भएको अपराधमा कम्प्युटर सिपियु 66 र सर्भर 1, पेनड्राइभ 7, ट्याब 1, ल्यापटप 2 बरामद गरी 2 पक्राउ गरी अनुसन्धान भइरहेको छ। ठुलो परिमाणमा ठुलो रकमको अपचलनको आशंका गरिएको छ। सम्भवतः अहिलेसम्मकै ठुलो हुन सक्ने सम्भावनामा यो फाइल खोलिएको छ। वल्फ 77 अनलाइन सट्टेबाजीको फाइल खोलिएको छ। सट्टेबाजको कसुरमा 2 खातामा 2 24 करोड कारोबार भएको मुद्दामा 2 पक्राउ भएका छन्। वन्यजन्तु वातावरण सम्बन्धी फाइल खोलेको छ। फरार प्रतिवादीहरूको फाइल खोलेको छ। यी लगायत हाइपर फन्डका विषयमा अनुसन्धान अगाडि बढेको छ। सामान्य सभामुख महोदय, सम्मानित सभामुख महोदय मार्फत म सदनलाई एउटा जानकारी के पनि गराउन चाहन्छु भने फाइलै खोल्ने क्रममा मैले अघि भनेका फाइलहरूसँगै भुटानी शरणार्थीको बन्द भएको फाइल खोल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत् जनकपुरको 9,000 जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25 पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 विगतमा भएका 25 काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सामान्य सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदा आउँदै अर्को एउटा भर्खरै फाइल खोलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले सिआइबीलाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्नका लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा म हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जाँदा जाँदै सम्मानित सभामुख महोदय, एकजना माननीयज्यूले हिजोको बैठकमा सहकारी प्रकरणको छानबिन गरिरहेका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षकको गृहमन्त्रीले नै सरुवा गरेको भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। लान्छना लगाउन अभ्यस्तहरूलाई जवाब दिने मन थिएन सभामुख महोदय, तर भ्रम निवारणका लागि आवश्यक देखिएकाले केही तथ्य मात्र राख्न चाहन्छु। यसभन्दा अगाडि पनि यही सदनमा म संलग्न भएर 1,00,000,000,000 ऋण आफैले निवेदन दिएर माग गरेको प्रमाण मसँग छ भनियो। मैले प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सकिएन। मेरो चरित्र हत्या भयो, लान्छना म माथि लगाइयो। म अझै पनि त्यो प्रमाण कुरिरहेको छु, तर प्रमाण प्राप्त भएन। निराधार आधारमा आरोप लगाइयो। हिजो भर्खरै फेरि पनि त्यस्तै आरोप लगाइयो। सामान्य सभामुख महोदय, पहिलो कुरा, प्रहरी निरीक्षकको सरुवा प्रहरी महानिरीक्षकको नियमित काम हो, गृहमन्त्रीको काम होइन। हरेक प्रहरी निरीक्षकको सरुवामा गृहमन्त्रीलाई जोड्नुको उद्देश्य व्यक्तिगत प्रतिशोध बाहेक अन्य केही हुन सक्दैन। दोस्रो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सूर्यबहादुर राणाको 2081 वैशाख 26 नियमित प्रक्रियामा सरुवा भएको रहेछ। त्यसबेला प्रहरी प्रधान कार्यालयले उनीसहित 519 प्रहरी निरीक्षकको सरुवा गरेको रहेछन्। उनी महोत्तरीको गौशाला प्रहरी कार्यालयको इन्चार्जका रूपमा सरुवा भएका रहेछन् र आफ्नो कार्य पुरा भएको ठाउँबाट सरुवा उनले आफूले मागेका कारणले सरुवा भएको कुराको जानकारी प्राप्त भएको छ। तेस्रो, सहकारी प्रकरणको अनुसन्धान सकिएपछि जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेपछि प्रहरी
प्रहरी निरीक्षक राणाको सरुवा भएको तथ्य रहेछ। अनुसन्धान सकिएर मुद्दा समेत दर्ता भइसकेको अवस्थामा नियमित प्रक्रियामा भएको सरुवालाई अनुसन्धान प्रभावित बनाउने गृहमन्त्रीको उद्देश्य भनेर आरोप गर्नु बेइमानी हो सभामुख महोदय। प्रहरी सरुवा प्रक्रियाको सामान्य जानकारी समेत नराखी सम्मानित सदनमा निहित स्वार्थका लागि यस्ता तथ्यहीन आरोपका श्रृङ्खलाहरू बन्द गर्नको निमित्त म माननीयज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ साथीहरू सहकारी पीडितको भन्दा बढी चिन्ता बदनाम गराउनमा पो लागिरहनु भएको छ कि मलाई चिन्ता लागेर सम्मानित सम्मान्य सभामुख मार्फत यो कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा सम्मानित सभामुख महोदय, मैले आफ्ना मन्त्रालय अन्तर्गत सोधिएका विषयहरूको पनि जानकारी गराएँ र त्यसै मेसोमा सोधिएका यी अनेक प्रश्नहरू जसलाई अनुत्तरित छोड्नु त्यति वाञ्छनीय नहुने भएका हुनाले मैले विनम्रतापूर्वक यी कुराहरूलाई आफ्ना तर्फबाट कुराहरू राखेँ। म अन्त्यमा यति अनुरोध गर्न चाहन्छु कि हामी के कुरा सदनमा पनि के कुरा सुन्ने समयमा, विशेष समयमा या विषयगत समयमा भन्ने कुरा छुट्याउन सक्नुपर्ने ठाउँमा पुग्नुपर्छ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। हामी सबैले जिम्मेवार भएर सदनमा प्रस्तुत भइदिँदा सदनको सम्मान र गरिमा बढ्नेछ। हामी हाम्रा तर्फबाट अधिकतम प्रयास गर्नेछौँ, म मेरा तर्फबाट अधिकतम प्रयास गर्नेछु। सम्पूर्ण मान्य जीवहरूलाई म सदनको गरिमा र मर्यादामा एकबद्धताका लागि हार्दिक अपिल गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। स्पष्टीकरणमा केही कुरा आएछन् भने म तिनको जवाफ दिन फेरि उपस्थित हुनेछु। धेरै धेरै नेपाल भारत सिमाना क्षेत्रमा कहाँ कहाँ चाहिँ हाम्रो सिमाना मिचिएको छ र भारतसँग हाम्रो कहाँ कहाँ सिमाना विवाद छ त्यो बारेमा गृहमन्त्रीजीले जानकारी दिन उहाँलाई जानकारी दिन अनुरोध गर्दछु। त्यस्तै गरी सशस्त्र प्रहरी बल जहाँ जहाँ बसेको छ त्यो ठाउँमा त्यहाँका जनताले सुरक्षित पनि फिल गरेका छन्, सीमाको एक हदसम्म सुरक्षा पनि भएको छ। त्यसैले ठोस कुरा आउनु पर्यो, कतिवटा पोस्ट आगामी वर्षमा बढाइन्छ, आउने बजेटको आधारमा कति सङ्ख्या थपिन्छ, उनीहरूलाई चाहिने लजिस्टिक उनीहरूको क्षमता बढाउने विषयहरूमा मूर्त कुरा आउनु पर्यो। गरिनेछ भनेर भएन, किनभने हाम्रो राख्नुपर्ने जति दक्षिणी सिमानामा हामीले राख्न सकेका छैनौँ, राखेका ठाउँमा सीमा एक हदसम्म सुरक्षित भएको छ। तेस्रो प्रश्न, अन्तिम प्रश्न, नेपाल र भारतको बिचमा जुन खुला सिमाना छ त्यसलाई नियमित गर्नको लागि जाँदा र आउँदा हामीले उताबाट आउँदा नि परिचय पत्र हेर्ने, यताबाट जाँदा नि परिचय पत्र देखाउने प्रणाली लागू गर्ने बारेमा गृहमन्त्रीजीको के सोचाइ छ? धन्यवाद। माननीय रामहरि खतेउडा, त्यसपछि माननीय बिना लामा। सभामुख महोदय, सर्वोच्चले पूर्ण इजालासले गरेको फसेलालाई फेरि उजुरी माग्ने भनेर गृहमन्त्रीले सदनमा जवाब दिनुभयो। गृहबन्धु टी स्टेटको बारेमा सर्वोच्चको फसेला कार्यान्वयन गर्दा अर्को उजुरी माग्नुपर्छ? अनि गृहमन्त्रीज्यू, तपाईँले सरुवा गरेका प्रहरी अधिकृतलाई मापदण्ड प्रयोग गर्नु भन्नुभयो, काठमाडौँको एसएसपीलाई 7 महिना प्रयोग पनि नपुगिकन सरुवा गर्नुभयो, त्यही थियो मापदण्ड? प्रदेश 2 का एसपीलाई 52 दिनको दिन सरुवा गरिएको छ, मापदण्ड अनुसार नै गरिएको हो। अरूले सरुवा गर्दा व्यक्तिगत इन्ट्रेस्टमा हुने, हजुरले सरुवा गर्दा प्रक्रिया अनुसार हुने, यो पद्धति गृह मन्त्रालयमा कहिलेदेखि लागू भयो? त्यति मात्र होइन, एक हप्तामा सबै मुद्दा फाँटका प्रहरीहरूलाई सरुवा गर्नु भन्ने व्यक्तिगत निर्देशन गयो भन्ने सुन्नमा आएको छ, यो सत्य हो कि होइन त्यो बारे पनि जवाब दिनुहोला। त्यति मात्र होइन, भागभन्डा गर्दौन भनेर हिजो कसम खाएर संसदमा छिरेको रासपा आज राजदूत नियुक्तिमा बिलो चाहियो भन्दै हिँडेको छ भन्ने चर्चामा आएको छ, यो सत्य हो कि होइन त्यसको पनि जवाब चाहन्छु। धन्यवाद। गृहमन्त्रीज्यूलाई मेरो प्रश्न, अहिले युवाहरू अध्ययन र रोजगारीको नाममा विदेश जाने लहर छ भने अर्कोतर्फ देशभित्र रहेका युवाहरूको ठुलो पङ्क्तिमा लागु औषधको दुर्व्यसन तीव्र रूपमा बढ्दै गरेको विभिन्न तथ्याङ्गहरूबाट प्रष्ट पार्छ। नेपालको पशुपति नगरदेखि पानी ट्याङ्गी जोगमणी हुँदै सुदूरपश्चिमको गौरी फन्डासम्म सिमाना पारीका साना ठुला सबै बजारहरूमा चाहिँ नेपाली युवाहरूलाई लक्षित गरेर लागु औषध पसलहरू चाहिँ खोलिएका छन्। हाम्रा युवाहरूका लागि मात्र खोलिएका ती लागु औषध पसलहरूका कारण नेपालमा कुन तहको लागु औषधको कारोबार र दुर्व्यसन बढेको छ यहाँ मैले भनिरहनु पर्दैन। यस्तो महत्त्वपूर्ण विषयमा गृह मन्त्रालयको ठोस धारणा आउन सकेको छैन जस्तो लाग्छ। यसलाई रोक्नको लागि गृह मन्त्रालयको योजना के रहेको छ? केही त आयो तर पनि स्पष्ट रूपमा आएन जस्तो लाग्यो। धन्यवाद। माननीय प्रदीप पौडेल, त्यसपछि माननीय रोशन कार्के। सम्माननीय सभामुख महोदय, म यो विनियोजनमै केन्द्रित भएर केही प्रश्नहरू राख्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू,
प्रहरी सरुवा र बडुवामा स्वचालित विधि किन ल्याइएन? चालु खर्च कटौती गरेर पुँजीगत खर्च वृद्धि गर्ने काम तपाईँको विनियोजनमा कहाँ भयो? भ्रष्टाचार अन्त्य गरेर सुशासनको प्रत्याभूति गर्ने गरी नीतिगत व्यवस्था विनियोजनले कहाँ गरेको छ? नागरिकको प्रहरी समक्ष उजुरी गर्ने सहज पहुँचको स्थिति कहाँ बनेको छ? प्रदेशलाई प्रहरी परिचालन गर्ने अधिकार फेरि पनि दिने होइन? पूर्व पदाधिकारीको सुविधा किन कटौती गरिएन? प्रहरी ऐन ल्याउने व्यवस्था प्रहरी ऐन ल्याउने सुनिश्चितता किन गरिएन? गृह प्रशासनलाई डिजिटलाइजेसन गर्ने प्रक्रियालाई किन अगाडि बढाइएन? मैले भनेका बाहेक यो विनियोजनमा कुनै एउटा नयाँ विषय आएको छ कि? कृपया जानकारीका निम्ति अनुरोध गर्न चाहन्छु। माननीय रोशन कार्की, त्यसपछि माननीय ज्ञानबहादुर शाही। सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। उहाँले स्पष्टीकरण, उहाँले मैले पहिले पनि सोधेको थिएँ, त्यसमा उहाँले जवाब दिनु छुटाउनु भएको छ। ज्येष्ठ नागरिकहरू सबैलाई राष्ट्रिय परिचय अनिवार्य नहुने जुन उमेर हद छ ज्येष्ठ नागरिकहरूको, त्यसले लागू गर्न सकिन्छ कि सकिँदैन? उहाँले 90 वर्ष भन्नुभयो। राष्ट्रिय परिचय पत्रको 6 महिनासम्म अझै म्याद थप्न सकिन्छ कि सकिँदैन, यसबारेमा तपाईँको के विचार छ? र अत्यन्त जोखिम परेका एरिया र घरहरूलाई पहिचान गरी तिनीहरूलाई अहिले नै सुरक्षित स्थानमा सार्नुको लागि भनेर मैले पहिले एउटा आफूले मैले बोलेको थिएँ, त्यसको बारेमा केही पनि आएन। यसको के गरिएको छ कि छैन यसबारेमा? घटना घटिसकेपछि त्यहाँ सम्पत्तिहरूको सुरक्षा गर्ने के व्यवस्था गरिएको छ? र अर्को चाहिँ मैले घटना पश्चात जो क्याम्पहरू हुन्छ त्यसमा ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी महिला र किशोरीहरूको सुरक्षाको व्यवस्था कसरी गरिएको छ? अन्तमा अजित गोलेले किन आत्महत्या गर्नु पर्यो, यसको बारेमा जानकारी दिनुहोला। धन्यवाद। माननीय ज्ञानबहादुर साई, त्यसपछि माननीय बुद्धिमान तामाङ। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीलाई सभा मार्फत सोध्न चाहन्छु। यो फिजिकल फिट र मानसिक ठिक भएका मान्छेले नेपाल प्रहरीमा जाहिर खाने हो, तर उनीहरूलाई न त भत्ता छ न त केही पनि छैन। आज राष्ट्रको यत्रो जनशक्तिलाई अरू कर्मचारी बराबर छ, यिनीहरूलाई विभेद किन गरिएको? कि गरिबका छोराछोरीले जाहिर खान्छन् भनेर हो कि? यसको चाहिँ जवाफ दिनुहोला। र अर्को चाहिँ जुम्ला जिल्लाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय छ, हजुर कहाँ धेरै पटक आइयो पनि, त्यो जिल्ला प्रहरी कार्यालय अहिले पनि पालमुनि बस्छन् त्यहाँका प्रहरीहरू, त्यो चाहिँ किन बनाउन सक्नुहुन्न न बजेटमा किन समावेश गर्नु भएन? र अर्को एउटा क्वेसन के छ भने, गृहबन्धु टी स्टेटको कुरा आयो, क्यान्टेनमेन्ट आउँछ कि आउँदैन गृहमन्त्रीज्यू? कि मुटु थर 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 भइराखेको छ, त्यो भएर क्यान्टेनमेन्ट घोटाला सबभन्दा ठुलो अपराध हो यो देशको, त्यो चाहिँ फाइल खोल्नु पऱ्यो। सम्माननीय गृहमन्त्रीज्यूलाई म यो स्पष्टीकरण चाहन्छु। झन्डै 2 खर्ब बराबर बजेट छ र आज 64 किलोमिटर टाढा जुम्लाको सिजाबाट आज मुद्दा चलाउने मुद्दा फाँड छैन, त्यहाँ प्रहरी इन्सपेक्टरको आवश्यकता छ। नेपाल का सीमासित जोडिएका भारतीय नाकाहरूमा अवैध रूपमा दर्जनौँ ठाउँबाट नेपालमा लागु औषध भित्रिएको छ। यस्तो गरेर नियन्त्रण गर्नुको साटो प्रहरी सङ्गठन मुखदर्शक बनेको अवस्था छ। यसलाई तत्काल नियन्त्रण नगरेमा युवा वर्ग बर्बाद हुन्छन्। आफ्नो नागरिकलाई कुलतबाट बचाउनु सरकारको दायित्व हो। माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री एनर्जेटिक हुनुहुन्छ, यसलाई कसरी रोकथाम गर्ने हो यसको लागि गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र त्यस्तै नेपाल प्रहरी ट्राफिकहरूलाई जुन चाहिने राजस्व उठाउने टार्गेट दिइएको हुन्छ, जथाभावी वाहनहरू रोकेर नागरिकलाई दुःख दिने काम कहिले बन्द हुन्छ? म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। राजधानीमा मापसे चेक हुन्छ, तर 8 बजेदेखि 11 बजेसम्म, 11 बजेदेखि सुरक्षाकर्मीहरू सडकमा हुँदैनन्। यसलाई 2 सिटमा गरेर लैजान सहकारी अपचलन भएको छ, वहाँ गृहमन्त्री हुँदाहुँदै त्यो सहकारीमा प्रभाव पार्छ कि पार्दैन? छानबिन गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँनिर मिट गर्छ कि गर्दैन भन्ने उहाँलाई चाहिँ मेरो एउटा नैतिक प्रश्न हो। धन्यवाद। माननीय रामरी खतिवडाले गिरिबन्धु जग्गा प्रकरणबारे सर्वोच्चले गरेको फैसलाको विस्तृत अध्ययन आवश्यक छ। फैसला कार्यान्वयनको क्रममा त्यो अध्ययन हुन्छ र म तपाईँलाई जानकारी गराउन चाहन्छु, र अदालतको आदेशको अक्षरश पालना हुने कुराको पनि जानकारी गराउन चाहन्छु यहाँलाई। र यहाँ चाहिँ के सुनिएको छ भने, कतिपय मानिसहरूले भुक्तानी लिएको, यो चाहिँ किन्नका लागि बैना दिएको जस्ता ठगीमा परेको कुराहरू आएका सन्दर्भमा चाहिँ मैले भनेको, त्यस्ता मान
अदालतको आदेशको अक्षरश पालनै हुने कुरामा कुनै दुविधा नै रहेन, तर त्यसबाहेक पनि तपाईँ हामीले सुन्दै आएको विषय भएको हुनाले जो कोही पनि पीडित हुनुहुन्छ, उहाँहरू आफू ठगिएको अथवा भैना लिएको तर आफूलाई अप्ठ्यारोमा परेको जस्ता कुराहरू आएका छन्, त्यसका सन्दर्भमा मैले थप कुराका लागि मात्र बताएको कि केन्द्रीय अनुसन्धान ब्युरोलाई यसबारे भनिसकिएको छ, त्यस कारणले यो कुरा मैले स्पष्ट बनाएँ। अर्को कुरा, विधि र प्रक्रिया अनुसार नै प्रहरीहरूको सरुवा बढुवा चाहिँ एउटा नियमित प्रक्रिया नै हो। म दोहोऱ्याएर यसमा के भन्छु भने यसमा गृह मन्त्रालयका रूपमा गृहमन्त्रीका रूपमा मेरो कुनै चासो छैन, तर योग्य व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दै कहिलेकाहीँ आवश्यकताका आधारमा कतिपय क्षमतावान साथीहरूलाई भौगोलिक हिसाबले, चुनौतीका हिसाबले, उहाँहरूको अध्ययनका हिसाबले, उहाँहरूका रुचिका हिसाबले, ज्ञानका हिसाबले, गृह मन्त्रालयका हिसाबले र विभिन्न तत्कालीन देखिएका अनुसन्धानमा देखिएका तत्कालीन चुनौतीहरूका हिसाबले कहिलेकाहीँ त्यस्तो अवस्थामा साटफेरहरू हुने गर्दछन्, तर कुनै चासोका लागि गरिएको अथवा गरिने विषय होइन भन्ने कुरा मैले मान्यज्यूलाई स्पष्ट गराउन चाहेँ। यसमा त्यसै गरी बिना लामाज्यूले पशुपति पानीट्याङ्की नाकामा लागु औषधको विषय गर्नुभएको थियो, यो दुवै देशका नाकाहरूमा अलिकति यो पारिपट्टि लागु औषधको र वारिपट्टि मदिराको समस्याहरू आएका कुराहरूलाई लिएर भारतीय पक्षसँगको छलफलको क्रमलाई अगाडि बढाइएको छ, त्यसले गर्दा त्यहाँ अनधिकृत रूपमा कयौँ त्यस्ता पसलहरू थापिएका छन्, तिनको व्यवस्थापन, तिनलाई सार्ने विषयलाई लिएर दुवै पक्षबीच वार्ताको चरणमा छ र चाँडै नै एउटा एमओयू गरेर, चाँडै नै एउटा चाहिँ समझदारी गरेर यसलाई अगाडि बढाउने कुरा म जानकारी गर्न चाहन्छु। मान्य प्रदीप पौडेलका धेरै प्रश्नहरू थिए, सरुवा बढुवा स्वचालित हुने कुराको अध्ययनको सुरुवात भइसकेको छ मान्यज्यू, त्यसमा प्रतिवेदन आउने बित्तिकै त्यो स्वचालित प्रणालीमा जाने कुरा लागू गर्नका लागि अगाडि बढाइनेछ र त्यसको सुनिश्चितता यसपटकको नीति कार्यक्रम र बजेटमा समेत भएको पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी नागरिकले उजुरी गर्ने तरिकामा व्यापक हेरफेरका लागि अध्ययन चलिरहेको छ, नागरिकले तुरुन्तै उजुरी गर्न सक्ने र उजुरीको एउटा प्रति नागरिकसँग हुनुपर्छ, मात्र दर्ता नम्बरको एउटा कागज दिएर हुँदैन, आफूले गरेको उजुरीको एउटा प्रति हुनुपर्छ भन्ने विषय लगायतमा छलफल चलेको छ, छिट्टै नै यसलाई अलिकति व्यवस्थित गर्ने कार्य सुरु भएको छ र तत्कालका लागि गृहमन्त्रीलाई भन्नुहोस् भनेर जिल्ला जिल्लामा, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूमा एउटा क्युआर कोडको व्यवस्था गरिएको छ, नागरिकले देख्ने गरी सबै प्रशासन कार्यालयहरूमा राखिएको छ, कुनै पनि प्रशासनमा भएका कमी कमजोरी, ढिलासुस्ती या राम्रा कामको तारिफ गर्न मन लाग्यो भने क्युआर कोड स्क्यान गरेर सोझै भन्दा गृहमन्त्रीको सचिवालयमा नै, गृह मन्त्रालयमा मैले आफूले दैनिक अपडेट लिने ठाउँमा 10 कर्मचारीहरूले तत्काल हेर्ने र कारवाही गर्न सक्ने व्यवस्था तत्कालका लागि गरिएको छ, त्यसले अलिकति सहजता पनि सृजना हुने कुराको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रहरी ऐन, डिजिटलाइजेसन लगायतका विषयमा पनि निरन्तर काम भएको छ, प्रहरी ऐन चाँडै नै सदनमा आइपुग्छ, म त्यसमा त्यसको मसौदा तयार भइ नै सकेको छ, मसौदाकामा अन्तिम छलफलमा रहेको हुनाले यो छिटै नै आउने कुराको जानकारी पनि मान्यज्यूलाई म गराउन चाहन्छु। रोशन कार्की मान्यज्यूले ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्रको म्याप थप्न सकिन्छ कि सकिँदैन भनेर भन्नुभएको छ, मान्यज्यू नागरिकलाई अप्ठ्यारो परेका विषयमा सरकारले म्याप थप्न नसक्ने, सरकारले सुविधा नदिने भन्ने कुरा हुनै सक्दैन, अप्ठ्यारो परेको खण्डमा नागरिकको घर घरमै सेवा दिनका लागि पनि केही उपाय हुन्छ कि भनेर त्यस्ता नागरिकहरूका लागि होम डेलिभरीसम्मको व्यवस्थाका लागि हामी छलफल चलाइरहेका छौँ। म यति कुरा सुनिश्चित गर्न चाहन्छु कि राज्यले दिने सुविधाबाट कोही पनि मानिस वञ्चित हुने छैन, त्यसको लागि सुनिश्चित हुनको लागि अनुरोध गर्न चाहन्छु। जोखिममा परेकाहरूको स्थानान्तरणको कार्य सुरु नै भएको छ, अघि विवरण क्रममा पनि मैले कतिवटा परिवारको बारेमा जानकारी गराएँ र एउटा आत्महत्याको विषयमा मान्यज्यूले भन्नुभयो, मैले त्यसको जानकारी सम्बन्धित निकायसँग, यो अपराध अनुसन्धानसँग सम्बन्धित विषय भएको हुनाले मैले यतिकै अन्दाजका भरमा भन्नु त्यति वाञ्छनीय हुँदैन, म मान्यज्यूलाई यसबारेमा सचिवालय मार्फत या आफै चाँडै नै यसको जानकारी गराउनेछु, आवश्यक परे त्यसको जानकारी सदनलाई पनि गराउनेछु, अहिले तत्काल मैले अपडेट लिन नभ्याएको कुरा जानकारी गराएँ। मान्य ज्ञानबहादुर साईले प्रहरीलाई भत्ता छैन किन, जुम्ला प्रहरी कार्यालयमा चाहिँ पालमुनिको बास छ जस्ता कुराहरू गर्नुभएको छ, मान्यज्यू एकदमै सीमित स्रोत साधनका बिच राष्ट्र सेवकहरूले यो देशको माया गरेर आफ्नो हृदयमा मुलुकलाई राखेर काम गर्नुभएको छ, सेवा र सुविधाका हिसाबले केही पनि होइन, त्यति कम सेवा सुविधामा गर्नुभएको छ, तर
बजेटको आकार, बजेटका सीमितता, सिलिङको सीमितता, अनिवार्य दायित्वहरू र मुलुकको आर्थिक अवस्थाले गर्दाखेरि चाहेर पनि कयौँ चिजहरू गर्न सकिएका छैनन्। तर अत्यन्त आवश्यक ठाउँहरूको लागि विशेष प्याकेजको व्यवस्था गरेर त्यस्ता महत्त्वपूर्ण ठाउँहरू, संवेदनशील ठाउँहरूलाई हामी प्राथमिकतामा राखेर काम गर्नेछौँ। त्यो कुराको यहाँलाई सुनिश्चित गराउन चाहन्छु। गिरिबन्धुको त नाम लिनुभयो, त्यसपछि क्यान्टोनमेन्ट घोटालाको नाम लिनुभएन भनेर भन्नुभएको छ, फेरि मेरो मुटु चेक गर्नुभएको छ। तपाईँसँग मात्र होइन, कसैसँग पनि म आफ्नो मुटु जचाउन तयार छु। मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो। यति भनेपछि मैले थप केही भन्नु पर्दैन होला, अलिकति समयको मात्र प्रतीक्षा गरिदिनु होला। कुनै अरू काण्ड पनि तपाईँले भन्दै जानुहोला, म जवाफ दिँदै जाउँला। मैले अघि 25 तपाईँहरूलाई बताएँ, कुनै पनि काण्डको सुरुवात गर्न, कुनै पनि काण्डको छानबिन गर्नको लागि कुनै पनि आपत्ति छैन। तर एउटा कुरा चाहिँ यहाँ मैले भन्न छुटाएछु मान्यज्यू, मलाई लागेको थियो फाइलहरू तयार छन्, गएर फटाफट सही गर्ने त हो नि, खोल्ने त हो नि भन्ने लागेको थियो। तर दुर्भाग्य, फाइल तयार भएका रहेनछन्। फाइल त तयार गर्नुपर्ने अवस्था सृजना भएको रहेछ, त्यसकारणले फाइल तयार गर्न समय लागेको मात्र हो। तयार गरिवरी खोल्नुपर्ने अवस्था भएको हुनाले समय केही लाग्न सक्छ। आफ्नो प्रतिबद्धताबाट दायाँ बायाँ कहिले पनि हुने छैन भन्ने कुरा फेरि पनि स्पष्ट पार्न चाहन्छु। भविष्यमा पनि तपाईँले यो प्रश्न गर्नुभयो भने मैले भनेको यो जवाफलाई कपी पेस्ट गरिदिनु हुनको लागि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। अब त्यसपछि बुद्धिमान तामाङ मान्यज्यूले बडो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ, राष्ट्रिय सुरक्षा नीतिबारे यहाँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। राष्ट्रिय सुरक्षा नीतिबारे छलफलहरू चलेको छन् तर त्यसले असाध्यै धेरै गति लिएको छैन। म चित्त बुझाउने गरी जवाफ दिन सकुला, तर मैले दिएको जवाफले पूर्णता दिएन भने त्यो अन्याय हुन्छ। त्यसकारणले यो गम्भीर विषय हो। राष्ट्रिय सुरक्षा नीतिका बारेमा छलफल बहसहरू चलेका छन्, त्यसका केही खेसराहरू तयार भएका छन्, संरचनाहरू बन्ने क्रमको सुरुवात भएकोसम्म जानकारी म तपाईँलाई दिन सक्छु। तर यो संवेदनशील विषय भएको हुनाले यसलाई गम्भीरतापूर्वक लिएको छु र यसबारेमा थप जानकारी लिइवरी यसमा भएका काम कारवाहीबारे बताउनेछु। किनभने यो नीति, राष्ट्रिय सुरक्षा नीतिबारे को कुराकानी गर्दाखेरि अधुरा अपुरा जानकारीहरूका बिच गर्नु त्यति उपयुक्त नहोला, त्यसकारणले मलाई अलिकति समय दिनुहुन अनुरोध गरेँ। राशन वृद्धि कसरी गर्ने भन्ने कुरा यहाँले गर्नुभएको छ। राशन वृद्धिका कुरामा पनि अघि मैले बजेटकै भने हाम्रा सीमितताहरूले अप्ठ्यारो परेका छन्, तर पनि हामी कोसिस गर्नेछौँ। राशन नै दिन नसक्ने गरी गरिब भइसकेका छैनौँ भन्ने मेरो ठम्याइ र विश्वास हो। मैले अर्थमन्त्रीजीसँग कुरा होइन झगडा गर्न बाँकी छ, अर्थमन्त्रीसँग झगडा गरिसकेपछि त्यो झगडा भनेको मिठो झगडापछि म सदनलाई जानकारी अवश्य पनि गराउनेछु। र अर्को प्रतिरक्षा प्रति जासुसी इकाइ काउन्टर इन्टेलिजेन्सको कुराकानी सायद गर्नुभएको होला यहाँले, त्यसको आवश्यकताको कुरा मैले छलफल चलाइसकेको छु। प्रधानमन्त्रीज्यूसँगको यो छलफल सकारात्मक छ र त्यो सँगसँगै मान्य रघुजी पन्तले पहिला उठाउनु भएको कुरा पनि यहाँ जोड्न चाहन्छु कि यो इन्टेलिजेन्स चाहिँ नि अहिले कहाँ छ, कस अन्तर्गत छ भने यो गृह मन्त्रालय अन्तर्गत चाहिँ नि राष्ट्रिय अनुसन्धान नभएका कारणले समस्या परेको कुरा छ। राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत ल्याउने प्रधानमन्त्री कार्यालयमा काउन्टर इन्टेलिजेन्स ब्युरो अथवा त्यो युनिट हुनुपर्ने कुराको जोड लगाइएको छ। प्रधानमन्त्रीज्यूसँग यसबारेमा अत्यन्त सकारात्मक कुराकानी भएको छ। मलाई यति कुरा सदनलाई मैले जानकारी गराउनै पर्छ। मान्य बद्री पाण्डेज्यूले बाजुरा इलाका प्रहरी चौकी लगायतका ठाउँहरूको कुराकानी गर्नुभएको थियो, मैले अलिकति अघि भने पनि होला, यो इलाका प्रहरीका कार्यालयका बारेमा चाहिँ थप माग भएका अन्य ठाउँहरू पनि छन्। त्यसलाई चाहिँ सर्वेक्षणको काम हामीले गरेका छौँ र मान्यज्यूले भन्नुभएको कुरामा ध्यान पुगेकै छ र ध्यान दिइरहँदाखेरि बाजुरा जस्ता ठाउँहरूका लागि नै प्राथमिकता बनाइनेछ, मधेसका पनि विभिन्न अप्ठ्यारा ठाउँहरूका लागि नै प्राथमिकता बनाइनेछ, दुर्गम र मधेसका पनि अत्यन्तै आवश्यक परेका ठाउँहरूलाई मध्यनजर राखेर यो कार्य गरिएको हुनाले यसमा यहाँहरूलाई निर्धक्क हुनको लागि म अनुरोध गर्न चाहन्छु। आवश्यकताका आधारमा दुर्गमलाई हेरेर र चुनौतीपूर्ण ठाउँहरूलाई हेरेर इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय चौकीहरूको व्यवस्थापन गरिनेछ। अलिकति यो निर्माण विकास, यो निर्माणका कार्यहरू गर्न गर्दा संरचना निर्माण गर्नका लागि बजेटले समस्या पारेको छ, तर कतिपय ठाउँमा मानिसहरूले जग्गा दान गरेका अथवा भवनै पनि बनाएका कयौँ त्यस्ता ठाउँहरू भएका छन्। त्यस्ता ठाउँहरूमा जनशक्ति चालन गर्ने योजना लगायतका यी वृहत योजनामा हामी काम गरिरहेका छौँ। मलाई विश्वास छ स्रोत साधनको सदुपयोग गरेर हामी यी ठाउँहरूमा प्रहरी परिचालन गर्न सक्षम हुनेछौँ। त्यसै गरी मान्य रामकृष्ण यादवले बाल विवाह, बहुविवाह लगायतका अन्य अन्त्य गर्ने विषयलाई उठाउनु भएको छ, अभियान मार्फत यसलाई सम्बोधन गर्ने कुराको जानकारी यहाँलाई गराउन चाहन्छु। त्यसै गरी मान्य दिलेन्द्र बडुले यो मानसरोवर को विषयलाई लिएर टिङ्कर नाकामा नाकाको विषयलाई महत्त्वका साथ भन्नुभएको छ। टिङ्कर नाकामा सीमा प्रशासन कार्यालयबाट
एन्ट्री एक्जिट पास जारी गर्न तयारी गरिएको छ र उक्त स्थानमा अध्यागमन कार्यालय खोल्न चिनिया पक्षसँग समन्वय भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसलाई पहिला पनि त्यही नै भएको हो कि त्यही जवाफ हो कि भन्ने यहाँलाई लागेको हो भने यो पछिल्लो समय गरिएको जानकारी हो यो, त्यस कारणले यसलाई अत्यन्त छिटो नै सम्पन्न गर्ने कुराको म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तेजुलाल चौधरी मान्यज्यूले दार्चुला बाढीको क्षतिले राहत नपाएको कुरालाई मैले ध्यानाकर्षणमा लिएको छु। यसबारेको अपडेट तत्काल लिएर के भएको रहेछ भन्ने कुराको जानकारी म तत्काल मान्यज्यूलाई गराउनेछु। त्यसै गरी लागु औषध चुरोट नियन्त्रणका विषयमा चोरको बिगबिगी भएको विषयमा र सप्तरी तथा सिराहा जिल्लामा चोरी भएका सूचनाहरूको विषय भन्नुभएको छ। सप्तरी र सिराहा जिल्लामा चोरी भएका सूचना आएपछि ती स्थानमा चोरी नियन्त्रण गर्न गस्ती परिचालन र सुरक्षा निगरानी बढाइएको कुरा मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी माननीय अमन लाल मोदीज्यूले भन्नुभएको विषयमा राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न आवश्यकताअनुसार वडा स्तरमा टोली खटाउन सम्बन्धित स्थानीयहरूसँग तहगत सँग चाहिँ ती तहहरूसँग चाहिँ हामीले समन्वय निरन्तर गरिरहेका छौँ, त्यो कुराको जानकारी गराएँ मैले। त्यसै गरी प्रेम आले मान्यज्यूले राख्नुभएको छ लागु औषधकै कुराहरू राख्नुभएको छ। मैले भने लागु औषधको विषयमा वृहत एउटा अभियान छेड्नुपर्ने अवस्था आएको छ, त्यसका लागि मन्त्रालयले कार्ययोजना बनाइरहेको छ। बजेटको सीमितताका बावजुद पनि यसलाई जुन ढङ्गले लिएर जान सकिन्छ त्यो ढङ्गले निर्ममताका साथ लिएर जाने विषयमा सबैभन्दा बढी चासोका साथ छलफलहरू निरन्तर चलिरहेका छन्। घर परिवारमा यसले ल्याएको जुन विकृति छ, स्कुल कलेजमा भएको यो विकृति छ, त्यसबारे हामी एकदम जानकार छौँ। हाम्रो युवा जनशक्ति जसरी खेर गइरहेको छ त्यसले चिन्तित बनाएको छ, तर चिन्तित भएसँगै चिन्तन गरेर प्रभाव पर्ने कार्यलाई अगाडि बढाउने कुराको सुनिश्चितता म मान्यज्यूलाई अभिव्यक्त गर्न चाहन्छु। मान्य रञ्जु कुमारी झाले मधेसको कारोबार कारागारको विषयमा कुराकानी अस्ति गर्नुभएको मलाई याद पनि थियो, नाम पनि थियो त्यो ग्रुपमा। यही चिज मधेसमा कारोबार कारागार भन्ने विषय त थियो नै जस्तो लाग्थ्यो, तर पनि त्यहाँ जुन अहिले नुवाकोट कारागारमा हामीले केही कैदीबन्दीलाई लैजाने बित्तिकै त्यहाँको चाप पक्कै पनि देशैभरिको काहीँ न काहीँ चाप समानुपातिक रूपमा घटाउन सकिन्छ र त्यसलाई अलिकति ध्यान दिएर जुन अलिकति अमानवीय नै अवस्था मानवाधिकारको न्यूनतम मापदण्ड पनि पुरा नभइकन जुन बसेको छ त्यसमा हामी गम्भीर भएका छौँ मान्यज्यू। यसलाई खुला कारागारको नीति अन्तर्गत हामीले धेरै कुराहरूलाई जोड्ने विचार गरेका छौँ र अहिले तत्काल देखिएका यी कारागारहरूमा सुधारका लागि एक महिनाको समय तपाईँसम्म माग गर्दछु। एक महिनाभित्र त्यहाँ केही न केही सुधार गर्ने कुरा म तपाईँ सामु प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो तिलाठी चौकीको विषय पनि भन्नुभएको छ, तिलाठी चौकीलाई पनि त्यसै प्याकेजभित्र तपाईँको गुनासोलाई मैले एक महिनाको समय माग गरेँ मान्यज्यू, म त्यही भन्न चाहन्छु। त्यसै गरी मान्य माधव सापकोटाज्यूले उठाउनु भएको विषय छ, त्यसमध्ये उत्तरी नाका तातोपानी भन्सारमा अध्यागमनको भवनको अवस्थाबारे भन्नु भएको छ। तातोपानी अध्यागमन तथा प्रहरी कार्यालय भवन बनाउन जग्गा प्राप्तिको कामका लागि अगाडि बढाउनलाई स्थानीय प्रशासनलाई हाम्रो निर्देशन गइसकेको कुरा मान्यज्यूलाई बताउन चाहन्छु। अर्थात् त्यसका लागि हामी तयार भएर गएका छौँ, त्यो प्रक्रियागत रूपमा अगाडि बढेको छ, त्यसको भवन निर्माणको कार्य अगाडि बढ्नेछ। मितेरी पुलमा चिनले चाहिँ गेट राखेको छ, हाम्रोतर्फ असाध्यै अप्ठ्यारो छ भन्नुभएको छ, त्यसलाई पनि सम्बोधन हुनेछ। मापसे 11 बजेपछि होइन यसलाई चाहिँ अलिकति धेरै समय गर्नुपर्छ भन्ने जुन तपाईँले भन्नुभएको छ, दुई सिफ्टमा गर्न सकिन्छ कि भन्ने कुरा, त्यो अत्यन्त राम्रो सुझाव र सल्लाह हो। त्यसमा जनशक्तिको परिचालन गरी त्यसलाई राम्रोसँग रिस्केड्युलिङ गरी नागरिकलाई बचाउने यी कुराहरूमा हामी तत्पर हुन्छौँ, म यहाँहरूलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। मान्य नगिना यादवले आगलागीजन्य क्षतिपूर्तिको पैसाको बारेमा कुराकानी गर्नुभएको छ मान्यज्यू। आगलागी लगायत चट्याङ सम्पूर्ण छुटेका विषयहरूको एउटा कार्यविधि नै अहिले ऐतिहासिक रूपमा नै एउटा कार्यविधि बनेको छ, त्यस कार्यविधिले व्यवस्था गरेको छ, त्यो कार्यविधिमा भएको व्यवस्थाको अनुसार आगलागीको क्षतिपूर्तिको रकम पनि त्यहाँ तोकिएको छ, अन्य पनि तोकिएको छ। ठ्याक्कै अमाउन्ट अहिले तत्कालका लागि त हामीले भर्खरै दिनेको लागि 2 किस्ता गरेर 50,000 रुपियाँको व्यवस्था त तत्काल गरिएको छ, तर अन्य कुराहरूसँग त्यसलाई जोडिएको सम्पूर्ण रिपोर्ट म अर्को पटक यो सम्पूर्ण विवरण सहित यहाँलाई र सम्बन्धित सदनलाई उपलब्ध गराउनेछु। किनभने यो तत्कालै आएको प्रश्न र यसलाई तत्काल लेखिँदा त्यो गलत सूचना दिनुभन्दा बरु अलिकति कुरेर सही सूचना दिनु मलाई उपयुक्त लागेको हुनाले, तर हामीले विशेष व्यवस्था चाहिँ गरेका छौँ, चाहे कुनै पनि किसिमका विपद हुन् ती विपदमा पहिला के गर्ने भन्ने कुराको बडो अन्यल थियो, अहिले कार्यविधि नै बनाइएको हुनाले सबै किसिमका विपदलाई कुन कुन विपदमा परेकालाई तत्काल के गर्ने, कसरी पुनर्स्थापित गर्ने, तत्काल निर्माण गर्ने घरहरू चाहियो भने के गर्ने लगायतका कुरा कार्यविधि मार्फत नै सम्बोधन गरेको हुनाले त्यसतर्फ मान्यज्यूलाई मैले
मैले जानकारी गराएँ। त्यसै गरी सहकारी छानबिनलाई प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा यहाँले गर्नुभएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको एउटा धेरै ठुलो यो एकदमै ठुलो दायरा छ, यसलाई सामान्य रूपमा व्याख्या गर्न सकिँदैन। के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। मान्नुहोस् कोही मान्छेले एउटा उद्योग खोलेको छ, उसले चाहिँ उद्योग मन्त्रालयमा चाहिँ मन्त्री हुन पाउने कि नपाउने लगायतका यस्ता ठुलै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको दायरा असाध्यै ठुलो छ। तर यी सबै विषयहरू समिति बनेको, सम्मानित अदालतमा पनि प्रवेश गरिसकेको, विभिन्न प्रहरीको माध्यमबाट पनि गइसकेको हुनाले बाँकी कुनै पनि ठाउँ छैन, कुनै पनि ठाउँमा काहीँ पनि गल्ती देखिएको ठाउँमा एउटा मात्र होइन हरेक निकाय, त्यति मात्र हो र सदन, सडक, समिति, संसदीय विशेष समिति, अदालत, विभिन्न ठाउँका जिल्ला कार्यालय, अब विदेश बाहेक सबै ठाउँमा त पुगिसकिनु भएको छ, अझै कुन ठाउँ चाहियो तपाईँलाई? म त्यही ठाउँको लागि तयार छु। तर मलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र क्रिएटिङ अ प्रिन्सिपल अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको डिफ्रेन्स चाहिँ थाहा छ, यति मात्र भन्छु मान्नेजु। मलाई यहाँलाई यति भन्ने मैले अब